लकडाउनको समयमा यस्तो किसिमको काम गर्दाखेरि के हुन्छ भन्ने उद्देश्यले हामीले तपाईँहरूको लागि एउटा नेपालीमा भन्दा धरहरा ग्रिन धरहरा भनौँ होइन हरियो धरहरा र इङ्ग्लिसमा यसलाई चाहिँ ग्रिन टावर भन्छ यो चाहिँ खोर्सानी हो है यसबाट रसाएर गएको केही पानीहरू पास हुने ठाउँ बनाइसकेको छ र यसमा बढेउला राख्नुपर्छ सागसब्जीहरू लगाए पनि एउटा घरको परिवारलाई चाहिँ तपाईँको बाहिर किन्नु पर्छ एउटा टावरमा एउटा सागसब्जीहरू ल्याउन सकिन्छ होइन तपाईँ यसमा अरू उत्पादनहरू कस्तो खालको उत्पादनहरू हुन्छन् ती कुराहरू पनि तपाईँहरूलाई भिडियो मार्फत चाहिँ हामी बनाएर ल्याउने नै छौँ नमस्ते बान्द्रे नारायण च्यानलमा फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आज सुबिन खड्काजी र म उहाँ चाहिँ सुबिन खड्का पेसाले मालिक काम गर्नुहुन्छ राम्रो नर्सरी पनि छ उहाँले राम्रो बिरुवाहरू उत्पादन गर्नुहुन्छ उहाँको नर्सरीमा गएदेखि एउटा केही नयाँ गरौँ भन्ने मलाई पनि लाग्यो उहाँसँग मैले जानेको कुराहरू सेयर गरेँ र गरौँ त हामी यो लकडाउनको समयमा यस्तो किसिमको काम गर्दाखेरि के हुन्छ भन्ने उद्देश्यले हामीले तपाईँहरूको लागि एउटा नेपालीमा भन्दा धरहरा ग्रिन धरहरा भनौँ होइन हरियो धरहरा र इङ्ग्लिसमा यसलाई चाहिँ ग्रिन टावर भन्छ अनि धेरै मान्छेको घरमा यस्तो खालको ड्रमहरू हुन्छ प्रायः घर बनाउने मान्छेले जसले पनि यस्तो ड्रम किनेकै हुन्छ है प्लास्टर गर्न अथवा गाह्रो लाउनको लागि किनिएको हुन्छ त्यसको लागि यस्तो ड्रमहरू त्यत्तिकै वेस्ट भएर बसिरहेको हुन्छ यसबाट ग्रिन धरहरा चाहिँ बनाउन सकिन्छ यो कुरा तपाईँहरूलाई म सेयर गर्न जा गइरहेको छु कसरी बनाउने के गरी बन्ने भन्ने कुरो तपाईँहरू यो भिडियो हेर्दै जानुभयो भने तपाईँहरूले पनि सिक्नुहुनेछ तपाईँले पनि आफ्नो घरमा ग्रिन धरहरा बनाउन सक्नुहुन्छ ग्रिन टावर बनाउन सक्नुहुन्छ तपाईँहरू पनि बनाउनु भयो भने शुभकामना छ हामी पनि बनाउँछौँ तपाईँहरूले शुभकामना दिनुहोला र फिडब्याक पनि भनिदिनु होला धन्यवाद पानीलाई लडाउँछौँ र साइज लिन्छौँ हामी इन्ची टेपले कुखुरा हो लडाइसकेर सबैलाई मार्क गरिसक्यो यसको दुरी 13 इन्ची छ यहाँदेखि यहाँको भाग 13 इन्ची छ यहाँदेखि यहाँको भाग 13 इन्ची छ सबै 13-13 इन्चीमा छ यो स्पेस देखिएको छ यो 4 इन्चीमा छ 4-4 इन्ची छ हामीले यो डबल लाइन अब यसलाई हामी पाल पार्छौँ पाल चाहिँ यसको एकदम ध्यान दिनुपर्ने यो पाल पनि पार्नै पर्छ काम गर्नलाई सजिलो होस् भनेर हो यो पाल पारेको चाहिँ यहाँ एउटा पाल हुन्छ ल यसलाई पाल पनि पारिसक्यो अब यसको काट्ने काम सुरु हुन्छ हामीसँग काट्नको लागि हात हतियारहरू सबै तयारी छन् रेडी छ होइन त अब यसलाई हामी काट्न सुरु गर्छौँ कसरी काट्ने कसरी निकाल्ने भन्ने कुराहरू पनि तपाईँहरूले हेर्नुहोला यो सबै काटिसकेको छौँ हामीले पाल पाल सबैतिर यी सबैतिर हामीले काटिसकेको छ यो काटिसकेको भागलाई चाहिँ यो भागलाई थोरै भित्र जान्छ यो भाग चाहिँ थोरै बाहिर आउँछ है यो भाग जुन छ है यो भाग चाहिँ भित्र जानुपर्छ यो भाग चाहिँ बाहिर आउनुपर्छ अनि एउटा खल्ती जस्तो पकेट हुन्छ यहाँ त्यहाँनिर होइन म तपाईँहरूलाई त्यो पनि देखाउँछु त्यसको लागि ग्यास चाहियो होइन हामीले यो गन युज गरेका छौँ यो चाहिँ हामीले तपाईँहरूले देख्नुहुन्छ विभिन्न ठाउँमा मासु पसलहरूमा म कुखुरा पोल्नको लागि राखिएको हुन्छ होइन त्यो मासु पोल्नको लागि राखिएको चाहिँ यो चाहिँ हामीले यसलाई ड्रमलाई पोल्दैछौँ है अब त्यसको लागि त्यो सँगसँगै
अरु हामीले यो काठ पनि तयार गरेका छौ यो काठ चाहिँ अलिकति चुच्चो तरिकाले पारिएको हुन्छ किनकि त्यो हिट हुँदै गइसकेपछि यहाँबाट छिर्न सकोस् हैन छिर्न सकोस् अनि यसलाई दबाउन उचाल्नलाई सजिलो हुन्छ त्यो भएर चाहिँ अलिकति टिको टिको पारिएको छ हैन साइज मिल्छ कि मिल्दैन अलिकति काठ ठूलो भए जस्तो छ ओके अब हामी ग्यास बालौ फर्स्ट टाइम यो अलिकति यो साइज छिर्दै नै जस्तो लागिरहेको तर छिर्छ पनि होला कि छिर्छ होला यो भागमा पनि हिटले धेरै हिट पनि यसले पाल पार्छ है यसलाई उचाल्नु यताको चाहिँ निचाल्नु थोरै उचाल्दै हुन्छ सर यो बटार दिने हल्का यस्तो यस्तो बटार अब ठेल्नु थोरै एकछिन छ अर्को पोल्न थाल्नु ठ्याक्क भएको छ वाइट पनि जानुहोस् यो पनि सकिएको छ अब तपाईँलाई जानकारी गराउँछु यो अघि हामीले तपाईँहरूलाई सुरुमा देखाउँदाखेरि त्यसले काम गरेन हामी पनि नयाँ भएको हुनाले यसलाई नयाँ बनाएर ल्याइयो यो खालको त्यसपछि यसले अलिक सजिलो भयो यो चाहिँ अलिकति सजिलो खालकै बनाउनु पर्ने रहेछ अब पालो अर्को आएको छ यसको यो यत्तिकै गर्नुभयो भने यो प्रविधि फ्लप हुँदो रहेछ त्यो भएको हुनाले यसलाई यस्तो एउटा पाइप लिनुहोस् यो 4 इन्ची पाइप हो यो पाइपलाई म बिचबिचमा धेरै ठाउँमा पाल पार्छु है पाल पाल हुन्छ अनि यसलाई बिचमा सेन्टर गरेर राख्नुपर्ने हुन्छ है यो सेन्टरमा बिचमा राख्नको लागि बनाउने हो पहिला म यसलाई पाल पार्छु पाल पारिसकेपछि फेरि म तपाईँहरूलाई कसरी गर्ने भन्ने कुरो जोडिएको कुराहरू तपाईँलाई जानकारी गराउँछु होइन पालको काम सुरु गरौँ है त पाइपलाई पाल पार्यौँ र यसको सेटअप गरेर भित्र राखिसकेका छौँ अब यो सेन्टर गरिसकेपछि अब यसलाई क्याप लगाइन्छ र यसमा माटो भरिन्छ म तपाईँहरूलाई सबै कुरा देखाउँछु यो पाल यसरी पारिएको छ चारतिर छ यो एकतिर हो यो दुईतिर तिनतिर चारतिर पाल लाइनले पारिएको छ
यसको तल्लो भागमा गएर तलको बीच चाहिँ यसलाई टेका दिएको हुन्छ हामीले इँटा राखेका छौँ यो स्ट्यान्डमा राख्नुपर्ने हुन्छ किनकि पछि यसको भएको विकारहरू निकाल्नको लागि हामीलाई सजिलो हुन्छ तलबाट स्ट्यान्ड छ स्ट्यान्डबाट तल चाहिँ केही थाप्नु भाँडाहरू थाप्न पनि सकिन्छ यो कुरा तपाईँहरूलाई जानकारी गराएँ हेर्दै जानुहोस् अब हामीलाई केही समयभित्रमा माटो भर्छौँ र भ्याएसम्म यसो बिरुवा पनि रोप्छौँ र बिरुवा रोपिसकेपछि कस्तो खालको उत्पादन हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेलाई यति भन्दै अब यसमा हाम्रो माटो भर्ने काम सुरु हुन्छ लगभग हामीले यहाँ सकिसकेका छौँ अब यसलाई यसको अन्तिम रूप यसलाई चाहिँ अब माटो भरेर बिरुवाको काम हुन्छ बिरुवा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँदै जानेछ पाल पार्यौँ यसका खल्ती खल्ती सबै ड्रमको पनि रेडी गरिसक्यौँ अब पाल पारेर सेट पनि गरिसक्यौँ यो सेट गरिसकेपछि अब यसमा हामी माटो भर्छौँ माटो भरेर बिरुवा रोप्ने काम हुन्छ बिरुवा रोपिसकेपछि कस्तो हुन्छ हेर्दै जानु होला भिडियो हेर्न नछोड्नु होला कसरी गर्ने के गरी गर्ने भन्ने कुराहरू तपाईँहरूले पुरै जानकारी लिन सक्नुहुन्छ तलपट्टि टेका पनि दिएका छौँ हामीले यो टेका चाहिँ किनभने पछि यसबाट निस्किने विकार जुन हुन्छ त्यो तलबाट सफा गर्न सकियोस् भन्ने उद्देश्यले यो ठाउँ चाहिँ हामीले बनाएका छौँ तल पाइप अलिकति देखिएको छ होइन त्यो भएको हुनाले त्यसलाई चाहिँ पाइप देखियो भने पछि यसबाट झरेको फोहोरहरू बाहिर निकाल्न सकिन्छ त्यही भएर हामीले तल राखेका यो टेका यदि टेका भए पुग्छ भनेर हामीले त्यसलाई इँटाको टेका दिएर राखेका छौँ अब हामी माटो भन्ने भर्ने काम हुन्छ माटो भरौँ भने त अब माटो हेर्दै जानु होला माटो भरिसकेपछि कसरी गर्ने भन्ने कुराहरू पनि तपाईँमा हामी सेयर गर्दै जान्छौँ तपाईँले पनि आफ्नो घरमा भएको ड्रमलाई यसरी प्रयोग गर्नुभयो भने उपयोगी यो चाहिँ खोर्सानी हो है जिरो खोर्सानी जिरो
हामीले ग्रीन टावर त बनाइसक्यौ तर भने जस्तो बिरुवाहरु नपाएको कारणले हाम्रो उद्देश्य थियो खासमा पालुङ्गो रायो साग चम्सुर लगायतका धनिया लगाउने तर अहिले बिउको अभावले गर्दाखेरि हामीले त्यसलाई पछि लगाउने छौ अहिले हामीसँग जुन बिउहरु थियो यो माथि देखिएको यो गोलबेडा हो गोलबेडा रोपेका छौ अलिकति फूल थियो त्यो फूललाई पनि यही रोप्यौ ग्रीन टावर यस्तो भएको छ कम्प्लिट हुँदाखेरि तर बिउहरु नभएको कारणले गर्दाखेरि अहिले हामीले तपाईहरुलाई जुन साग सब्जी पनि यसमा फलाउन सकिन्छ भनेर तपाईहरुको लागि देखाउनलाई मैले भिडियो बनाएको थिए उपयोगी भयो होला त्यही छुटिरहेको कुराहरु जस्तो यो बीचमा पाइप किन राखिन्छ भन्ने कुराहरु यो पाइपको तल्लो भागमा चाहिँ टाल्नु पर्ने हुन्छ यसबाट रसाएर गएको केही पानीहरु पास हुने ठाउँ बनाइसकेको छ र यसमा गणेउला राख्नु पर्छ हामी गणेउले मल भनेर पनि तपाईहरु हामी चिन्छौ त्यो मल चाहिँ त्यही गणेउलाबाट यही उत्पादन हुन्छ र त्यो पुवाल चाहिँ तल खोलिसकेपछि त्यो गणेउले मल गणेउला सहित तल फेरि झर्छ र त्यो मल हामीले यही माथि छर्किन्छौ है त्यसको लागि यो पाइप राखिएको यो अब यो बनाउँदाखेरि यो अनिवार्य जस्तै हो यो बनाउनु पर्छ यो बनाइएन भने सक्सेस हुँदैन पनि भन्ने कुरा छ त्यही भएको उनाले तपाईहरुले बनाउँदाखेरि यो अनिवार्य रूपमा बनाउनु होला बीचमा भएको पाइप अब सुविन जी यसमा भएको हामीले यो माथिल्लो भागमा त गोलबेडा रोप्यौ हजुर हैन केही खोर्सानीहरु मैले चिन्न सके हामीसँग जुन बिउबीजन थियो त्यही नै अहिले हामीले प्रयोग गर्यौ दाइ प्लिज यसमा कुन फूल हो हामीले रोपेको फूल हैन तपाईलाई आइडिया भएको उनाले हामीले खोर्सानी पनि रोपेका छौ नामहरु पनि भन्दिनुस् न हस नमस्कार म सुविन हड्के अनि उहाँको आइडियाले गर्दाखेरि आज यो ग्रीन टावर बनाउने उद्देश्यले चाहिँ आज यस्तो भयो कस्तो हुन्छ राम्रै होस् भन्ने अब मलाई पनि लागिरहेछ अब बोट बिरुवाहरू हुनुहुन्छ भने अहिले हामीले चाहिँ सागसब्जीहरू नभएर चाहिँ अब फुलहरू लगाइरहेछ यसमा अब यो जिरो खुर्सानी भयो जिरो खुर्सानी लगाएको छ यो असर्खी फुल हुन्छ अनि यो बाह्र बजे फुल भनिन्छ यो चाहिँ बाह्र बजी घाम लाग्दाखेरि फुल्छ हजुर नलाग्दाखेरि चाहिँ यस्तो भएर चुप्रुको भएर बस्यो यो फेरि भुल्यो मजाले फुल्छ अनि अहिले सयपत्री लगाएको छौँ हजुर अनि सयपत्री फुल अब जिनिया फुल पनि लगाएको छ अगबर जिनिया फुल भने कुन चाहिँ हो देखाइदिनुहोस् त जिनिया यहाँनिर छ अहिले सानै छ ठुलो भएको त्यो ठुलो भएपछि फुल्न त राम्रै फुल्छ कलर चाहिँ डिफ्रेन्ट हुन्छ यसको चाहिँ ए हजुर अनि अगबर खोर्सानी पनि लगाएको छ यसमा हजुर अब यो ऊ भइसकेपछि अब यो बिउहरू राखेर चाहिँ तपाईँको अब एक हप्ता दस दिन पछाडि अब सागहरू सब्जीहरू लगाउने उद्देश्य छ यसमा हजुर हेरौँ कस्तो हुन्छ राम्रो होला भने तर एउटा घरको सागसब्जी लगाए पनि एउटा घरको परिवारलाई चाहिँ तपाईँको बाहिर किन्नु पर्छ एउटा टावरमा एउटा साग सब्जी पुर्याउन सकिन्छ पुर्याउन सकिन्छ होइन तपाईँको अनुभव छ मलाई चाहिँ यो देखेको हुनाले खालको बनाउन भन्ने लागेर बनाइएको धन्यवाद यो भिडियो अहिलेसम्म निहालिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु यसमा अरू उत्पादनहरू कस्तो खालको उत्पादनहरू हुन्छन् ती कुराहरू पनि तपाईँहरूलाई भिडियो मार्फत चाहिँ हामी बनाएर ल्याउने नै छौँ अहिले बिउ नभएको कारणले हामीले फुलहरू खोर्सानीहरू रोपेर देखायौँ अब यसको फिडब्याक पनि कस्तो आउँछ तपाईँहरूलाई हामी अरू भिडियोमा लिएर आउनेछौँ हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु बान्द्रे नारायण च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यति भन्दै हामी अहिले बिदा हुन्छौँ हस् नमस्कार नमस्ते